You guys, what is up? And we back again with another video. And today, as you can see, we are heading towards the destination called Maipokhari, and it is going to take around an hour for us. We have got some company here, my respected seniors, and such a beautiful day it is, though the weather is kind of chilly, chill kind of weather. अनि हुस्सी लागे पनि वरिपरिको हाम्रो के परे नेचुरल रिसोर्सेस वरिपरिको हाम्रो लभली हरियालीको भ्यूहरू यो हुस्सुले ढाकेकै भए तापनि हाम्रो अहिले फोकस भनेको यो आसपासको जङ्गल र यहाँनिरको वरिपरिको यो भेजिटेसन, यहाँनिर कराउँदै गरेको चराचुरुङ्गी, यहाँको यो डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट्स अनि ट्रिजहरूको डिफ्रेन्ट काइन्ड्स अफ टाइप्सहरूलाई हामीले चाहिँ बिस्तारैसँगले एक्सप्लोर गर्दै नै हेर्ने प्रयास गर्दैछौँ. सो अल टुगेदर अहिलेसम्म हाम्रो यो जर्नीको स्टार्टिङमा भनेको लगभग राम्रै छ. सो वी आर स्टिल मुभिङ एन्ड केही राम्रो इन्ट्रेस्टिङ खालको केही कुराहरू देखिहाल्यो भने फेरि पनि हामी क्यामेरा अन गर्नेछौँ. अहिलेलाई एउटा सर्ट ब्रेक. एन्ड मोस्टली भनेको यतातिरको मान्छेले चाहिँ, यतातिरको लोकलले चाहिँ के गर्नुहुँदो रहेछ भने चाहिँ यतातिर यो अलैँची कार्डमम चाहिँ सुइटेबल भएकोले गर्दाखेरि प्रायः जस्तो मान्छेहरूले चाहिँ अलैँची खेती लाउनुहुन्छ. सो डक्कु यहाँनिर चाहिँ एउटा दोकान घर पनि रहेछ. सो यो चाहिँ के हो भने यो चाहिँ पियर नस्पतिको बोट हो. तपाईँले फलेको पनि देख्न सक्नुहुन्छ. आज वेदर अलिकति कस्तो भएकोले गर्दाखेरि यहाँ फलिरहेको छ हो. यो चाहिँ नस्पतिको बोट हो. सो त्यही हो. So this is the first time that I am walking through this forest. So altogether it's अहिलेसम्म भनेको एकदमै एक्सपिरियन्स भनेको एकदमै राम्रो चलिरहेको छ. सो नयाँ कुराहरू आँखाले देख्नु पाइरहेको छ हो. सो त्यही हो. डाँडाकाँडाहरूको वरिपरिको भ्यू चाहिँ सबै यो हुस्सुले ब्लक गरिरहेको छ. अहिलेको अवस्था भनेको यस्तै छ. सो त्यही हो. हामी यो वन जङ्गलमा पाइने यो त जहाँ पनि पाउँछ. यो त पाती हो. सो यो पाती सुन्यो भने चाहिँ सेन लाग्दैन अरे भन्छ नि त. यो पाती चाहिँ यो चाहिँ मेडिसिनल प्लान्टको रूपमा पनि हो. यसले भनेको तपाईँको धेरैवटा चिजहरूको ट्रिटमेन्टमा चाहिँ यो पातीको काम लाग्छ. सो यसको फ्रेग्रेन्स चाहिँ एकदमै राम्रो आउने भएकोले गर्दाखेरि चाहिँ मैले यसलाई यसको सुगन्ध लिँदै नै हाम्रो जर्नीलाई अगाडि बढाउँदैछु. सो यहाँ अगाडि सरहरू हुनुहुन्छ बातचित गर्दै नै. सो यतातिरको एरियाको यो ब्युटिफुल काइन्ड अफ भिलेजहरू. सो अलैँचीले चाहिँ तपाईँको यसरी फलेको हुन्छ. यहाँनिर देख्न सक्नुहुन्छ. त्यहाँभित्र चाहिँ अलैँचीको उयो छ. यसलाई चाहिँ मान्छेले अब त्यो के भन्छ यस्तो एउटा खुर्पा जस्तै एउटा अलैँची टिप्ने हुन्छ क्या. अनि त्यसले टिपेर लिएर भट्टीमा लगाएर सुकाएपछि चाहिँ सुकेको अलैँची चाहिँ 1 मनको अघि भने जस्तै लगभग
1 लाख रुपिस जस्तै पर्छ भनौँ। सो अलैँचीको खेती लगायो भने प्रायः जस्तो मान्छेलाई फाइदै हुन्छ होला। यहाँनिर चाहिँ यसो हेर्दाखेरि यहाँनिर यो ढुङ्गाहरूको वालहरू देखिन्छ। सो त्यहाँनिर चाहिँ पहिला कसैको थियो होला पुर्ख्यौली ट्रेडिसनल घरहरू थियो होला। अहिले चाहिँ त्यहाँनिर त्यो छैन घर, अथवा त्यस्तै केही गाईहरूको गोठहरू हुनसक्छ त्यहाँनिर। सो यसो विचार गर्दाखेरि यो रोडहरूमा पहिला यो चाहिँ के को रुख हो? पिप्ली। पिप्लीको त के काट्दा हुन्छ होला नि। ए हजुर। सेतातिर पाइने लोकल ट्रिजहरू यो भनेको उत्तिस भइहाल्यो। सो भनेको गगुनेको घाँस। सो यतातिर देख्न सक्नुहुन्छ अम्लिसोहरू। सो भनेको के भन्छ निगालोहरू केहरू, ऐसेलु कटुस त्यही हो, उन्यु त्यस्तै जातिको बोट बिरुवाहरू छ यतातिर। यो के हो? च्याप च्याप गरेर न्याउल रहेछ, न्याउल कराउँदैछ। सो न्याउलले उसको भाषामा के भन्दैछ, कहाँको खोला भनेर सोधेको होला सायद है। अनि ऊ डक्कुहरूले पनि भन्दैछ को आउँदैछ है, अलिक सतर्क हो, अलर्ट भएर बस, को मान्छेहरूको मलाई गन्ध आउँदैछ भनेर भन्दैछ होला भौ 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 गरेर। कालो डक्कु कल्लो ओ डक्कु। यहाँनिर अलिकति जम्प गर्नुपर्ने रहेछ साथीहरू, त्यही भएर म रेडी हुँदैछु है त जम्प गर्नुलाई। झन्डैले यो चाहिँ ऐसेलुको बोट के भएछ? काग पनि कराउँदैछ, काग काग गर्दै। कहाँ छ काग? यो बोट चाहिँ देखेको नाम थाहा भएन। यो यसले त्यस्तो आइमुर जस्तो यत्रो यत्रो गुच्छा गुच्छा छ, गुच्छा फल्दो रहेछ त्यो छाम्छ। त्यो सब्जी नि छ, मैले चाहिँ खाएको छुइनँ है त, खाएको छुइनँ। हाम्रो गाउँमा एक जग्गा थियो बेच्छ त्यसले मिरिक लगेर बनमुला। यो भनेको चाहिँ यो भने चाहिँ घाँटी दुख्दा खाने दबाई हो। यस्तो फलेको हुन्छ यसले। यो प्रायः हाम्रो लेखतिर पाउँछ। सुत्रो भने अलि भन्दै हुन्छ नि। त्यहाँबाट त्यो बोरामा हालेर त्यसले लान्थ्यो कि फल्छ नि, केरा जस्तो फल्छ होला, मलाई ठुल्ठुलो फल्छ। त्यहाँबाट त्यसले लान्थ्यो, भन्थेन गाउँमा नि केही दुधिलो लान्थ्यो, बेच्थ्यो। ऐसेलुको बोट। त्यहाँबाट पछि एकजनाले सब्जी भरिमा सिलो सिचाहरू फेरि त्यति राम्रो हुन्छ। यो चाहिँ कटुसको रुख हो। चल्लाहरू पनि रहेछ, कुखुराहरू पनि कसको हो पनि। यो त फेरि यस्तो रहेछ नि त, त्यो छ फली नि छ कि काली छौ? त्यो फलेपछि त अब त्यसलाई त काट्दाखेरि त्यो मात्रै यसरी टक्टक नटिप्दो रहेछ नि त, बन्नै हान्नुपर्छ यसरी। सब्जीहरू डुलिरहेको रहेछ। माथि टुप्पामै हान्नुपर्छ। बानी भएको रहेछ सब्जीहरू डुल्दै रहेछ। त्यहाँबाट त्यो माछा रहेछ, ऊ धमिलो पारिरहेको छ नि यहाँनिर। सानो रहेछ नि त पोखरी। सेन्टेड धुप्पी अहिले भर्खरै देख्नु भएको। समाथि पानीको ट्याङ्की पनि रहेछ, पुरै सुरक्षित रूपमा बारेको।
अहिले जङ्गलको बिच भएर हामी अलिकति खुल्ला ठाउँमा आइसकेको छौँ अहिले यहाँनिर, जहाँनिर मान्छेको बसोबास देख्न सक्छौँ हामी। अनि यहाँ वरिपरिको रुखहरू चाहिँ काटकुट गरेकोले गर्दाखेरि दाउराहरूको लागि, के यस्तै फर्निचरको लागि, अरू के यस्तो गोठहरू मर्मत खोरहरू बनाउनको लागि रुखहरू काटेकोले गर्दा चाहिँ यहाँ अलिकति खुल्ला। उयो त किवी होइन सर, के हो? किवी रोपेको नि हो, किवी फ्रुट। सो अघि तलनिर पाकेको मकै थियो भने यहाँनिर चाहिँ फेरि के हो, यो अर्कै खालको मकै होला। भर्खर रोप्नु भएको रहेछ, भर्खर उम्रिँदैछ। सो माथिको भनेको फर्सीको बोटहरू देख्न सक्नुहुन्छ तपाईँले, गाईको गोठ र गोठमा गाई यस्तै छ। सो घाँसहरू यहाँ हेर्नुहुन्छ भने प्रशस्त छ। यो चाहिँ तपाईँको बुक्की फुल हो, प्रशस्त छ। सो पहिला चाहिँ हामी के गरे, स्कुल जाँदाखेरि क्या बाटोमा यो छ नि, यो यस्तोको चाहिँ म तपाईँलाई देखाउँछु ल। यसलाई चाहिँ नि कसरी हान्नुपर्छ भने म देखाइदिइहाल्छु ल। यहाँ फोन कहाँ राख्नु, म यहाँ राख्छु ल। यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने नि, यसरी काट्यो हो, अनि यसरी उयो गर्यो, यसो गरेर चाहिँ मलाई देख्नुभयो भएन हो। सो त्यसरी हानेर चाहिँ हामीले पहिलातिर यस्तोहरूको कसले टाढो पुऱ्याउने यस्तोको हानेर भन्ने कम्पिटिसनहरू खेल्दै जान्थ्यौँ क्या स्कुल पढ्दाखेरि चाहिँ। सो प्रायः जस्तो विनर चाहिँ म हुन्थिनँ त्यतिखेर चाहिँ, किनभने अब हाम्रोभन्दा ठुल्ठुलो दाइहरू पनि जानुहुन्थ्यो नि त। ठुलो दाइहरूले चाहिँ अलिक टेक्निकहरू मिलाउने हो, अनि त्यही हो। त्यो मेमोरिजहरू अहिले म रिकल गर्दैछु यहाँनिर यस्तो घाँस देख्दाखेरि। फेरि अहिले हामी अर्को जङ्गलमा प्रवेश गरिसकेका छौँ। सोचिरहेको थिएँ नि सर, मैले सोच्नु चाहिँ आजको दिनमा त्यही सोचेको थिएँ, सरहरू जानुहोस् घुमेर आउनुहोस्, म चाहिँ आज रेस्ट डे भए पनि फ्याक्ट्रीमै रेस्ट गर्छु, अङ्कलसँगै बस्छु बरु भनेर सोचिरहेको थिएँ। फेरि बस्यो भने बसेकै हुन्छ, हिँड्यो भने हिँडेकै हुन्छ। हिँडिदिउँ, नयाँ एक्सपिरियन्स हुन्छ, नयाँ यात्रा, नयाँ ठाउँ भने जस्तो भयो नि त। त्यही भएर हिँडेको रमाइलो भयो भनौँ न। अझै यो हुस्सुहरू खोलिनु थियो भने, यो हुस्सुहरू अझै खुलेको थियो भने अझै राम्रो हुन्थ्यो होला, किनभने पारितिरको दृश्यहरू पनि देखिन्थ्यो नि त। अनि त्यही हो। एनिवेज ठिकै छ यो पनि, किनभने अहिले हाम्रो फोकस भनेको पर टाढो भन्दाखेरि नजिकैको कुराहरूमा अहिले हामीले ज्यादा फोकस गर्नु पाइरहेको छौँ नि त। त्यही भएर ठिकै छ, बाटो एकदमै रमाइलै छ। पारितिरको मान्छेहरू बोल्दै हुन्छ, सायद चियाबारीमा चिया टिप्नु आउनुभएको होला जस्तो लाग्छ मलाई, कोही बोल्दै हुन्छ। लगभग अब हामीले चाहिँ भनेको यो सर्टकट खालके बाटो, जङ्गलहरूको बाटो लगभग अब काटिसकेको छौँ। माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूले किवी खेती। सो अब चाहिँ लगभग यस्तो तेर्सो बाटोहरू परेको छ भन्नुभएको छ हो। त्यही यहाँनिर चाहिँ सानोतिनो पहिरो गएको पनि रहेछ। सो यत्रो ठुलो यो होम पाइपबाट चाहिँ के लगेको होला भनेर मैले सोच्दैछु क्या, सायद पानी हुनसक्छ, पानी लगेको हुनसक्छ। सो सरहरू अगाडि हुन्छ यहाँनिर। यो ट्रान्समिटर चाहिँ कराइरहेको छ, ट्रान्समिटर के भन्छ यसलाई, पुरा कराइरहेको छ हो, चाहिँ गर्दैछ। होइन नि यो कसको घर हो कि के हो, कि घर त होइन, केही एउटा सरकारी कार्यालय रहेछ कि हो, के कार्यालय हो भन्ने कुरा चाहिँ मलाई
त्यो बोर्ड पढेपछि मात्रै थाहा हुन्छ त्यहाँ के लेखेको छ हेरौँ ल के लेखेको छ यहाँ खै जुम गर्दा पनि अलिक आएन हो भरे मजाले हेऱ्यो भने चाहिँ बुझ्छ होला हौ ठिकै छ अहिले चाहिँ अलिकति दिन खुलेको जस्तो पनि आइरहेको छ खाने बेलै भएको रहेछ नि सर रातै रातै त सब यति बेलै रहेछ नि सामान त्यतिखेर रहेछ त्यो मान्छे लगिसकेको रहेछ नि सर भाँचेर अहिले अन्तिमतिर त रात पुरा आउँदो रहेछ सर हजुर उयो हेर्नु न हौ पर अहिले आउँला यताबाट त्यसो आउनु ल आउँछ ऊ त्यो त ट्याक्क पार्छु अहिले भने म अन्त लेकाली टिम्बरको चाहिँ हामीले अब टेस्टिङ गर्नु गइरहेको छौँ साथीहरू हेरौँ है त अब यसको रियाक्सन के छ है त यो लेकाली टिम्बरको रियाक्सन चाहिँ के छ हेरौँ है त अब कस्तो राम्रो फ्लावर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा बटरफ्लाई पनि छ गयो क्यामेरा जुम गरेर तान्छु कि यो परपट्टि गयो उड्यो another wonderful and lovely घर such a wonderful घर देख्न सक्नुहुन्छ दामी डेकोरेसन गरेको एकदमै राम्रो घर देखेको मैले कुकुर पनि ल्याइसक्यौँ भाउ गर्दैछ हो such a nice and a lovely house it is here दामी लाग्यो अझै होस् मलाई डेकोरेसनहरू यो घरको सजावटहरू यो घरमा कुकुर डेन्जरै भए पनि घरको डेकोरेसनहरूको चाहिँ राम्रो लागेको मलाई सो किवी खेतीहरू देख्न सक्नुहुन्छ फलिरहेको छ त्यहाँनिर ए फलेको रहेछ त्यहाँनिर राजु मामाहरूले पनि रोप्नु भएको रहेछ त किवी वान अफ द न्युट्रिसियस फ्रुट भनिन्छ कुनै कतिवटा 20-30वटा फ्रुटहरूको कम्बिनेसन हुन्छ त्यो किवीमा भनेको चाहिँ अनि टेस्ट गर्दाखेरि पनि त्यो त्यस्तै आउँछ टेस्टिङ चाहिँ भर्खर हुँदैछ अघि लेकाली टिम्बरको हो स्वाद चाहिँ नट ब्याड भनौँ न अचार खानु चाहिँ ठिक हुन्छ यत्तिकै टोक्दाखेरि त नट ब्याड जस्तै भयो नि त एनिवेज ठिकै छ गाइस यहाँनिर चाहिँ भनेको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ बोटिङको पनि व्यवस्था गरेको रहेछ सो यसो हेर्ने हो भने यो टुरिज्मको लागि यहाँनिर धेरै योग्यता भएको क्षमता भएको एरिया जस्तो देखिँदैछ माइपोखरीभन्दा अलिकति तल माइपोखरीभन्दा अलिकति मुनि रहेको यो एरिया यति एरिया चाहिँ मलाई एकदमै रमाइलो लाग्यो सो यहाँनिर के को कार्यालयहरू पनि बनाएको रहेछ सो बिचमा तपाईँले त्यहाँ कमलकै फुल हुनुपर्छ त्यो कमलको फुल पनि देख्न सक्नुहुन्छ अनि यो पारिको एरियाहरू जुन छ नि आई डोन्ट नो अब त्यहाँनिर खै केही बनाउनु आँट्नुभएको हो कि सो त्यहाँनिर केही यस्तो केही स्टलहरू स्ट्रक्चरहरू अथवा केही कुराहरू त्यहाँ पार्कहरू जस्तो बनाउन सक्यो यो माथिको डाँडातिर भने चाहिँ निकै पोटेन्सियल भएको एरिया जस्तो देखेका मैले हेर्नुहोस् न साथीहरू क्या नेचुरल ब्युटी छ क्या यहाँनिर
लास्टै दामी लाग्यो क्या मलाई यो ठाउँ पनि दामी है कहाँबाट आएको सर माथितिरबाट छैन छैन सबै यो ए यो पानीको मुहान चाहिँ त्यहाँ रहेछ हो तपाईँले देख्न सक्नुहुन्छ भने सो त्यो एउटै मुहानको मात्रै पानी हो र यो सबै एउटै मुहानको पानी यो सबै मुहानको पानी हो तर अब आकाशे पानी पनि आउँछ हजुर तर पानीको मुहान चाहिँ त्यति मात्रै हो त्यो पानीहरू कस्तो मजाले उम्रिरहेको हजुर क्या दामी ठाउँ रहेछ है यो त पछि मान्छेले रोपेको कि यस्तै थियो पछि यहाँ यहाँ इन्जिनियर खोलेर कस्तो होला माथि 26 डाँडामा कस्तो हुन्छ माथि गुफा पातल गाइस लाग्दैछ अब मलाई कि हामी हिँड्दा हिँड्दै माइ पोखरी नै लगभग आइसक्यौँ जस्तो लाग्दैछ मलाई सो फाइनली हाम्रो डेस्टिनेसन भनेको हामी लगभग आइसकेको छौँ भन्ने बुझ्दा भयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ वो आर्टहरू चाहिँ यहाँनिर दामी गर्नुभएको रहेछ हो यसो देख्न सक्नुहुन्छ माइ पोखरीको आर्ट भनेको छ सन्दकपू डाँडादेखि लिएर मजा लाग्यो ए जोर पोखरी भनेको त यहाँ पो रहेछ त है यो कन्स्ट्रक्सन भर्खर हुँदैछ रोडहरू मान्छेले यहाँनिर दाउरा पनि थुपार्नु भएको रहेछ माइ पोखरी जोर पोखरी कसले आर्ट गरेको रहेछ एकदमै राम्रो पोखरी यहाँनिर इलाम पढ्दाखेरि नै आएको अनि पछि इलाममा काम गर्दै गर्दा पनि आएको यता र जोर पोखरी चाहिँ यहीँ पर हो भन्ने चाहिँ थाहा थिएन फेरि अनि फाइनली गाइज हामी अब चाहिँ हाम्रो डेस्टिनेसन आजको डेस्टिनेसन लगभग 1 घन्टाको यात्रा तय गरेर चाहिँ सफर गरेर चाहिँ हामी आइसकेको छौँ हाम्रो डेस्टिनेसन माइ पोखरीमा सो यहाँको वरिपरिको तपाईँले देख्न सक्नुहुन्छ होटेलहरू अनि दोकानहरू स्टलहरू भने यहाँ अगाडि डक्कोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले अब भनेको डाइरेक्ट हाम्रो भित्रको दृश्यहरू हामी अब पोखरीभित्र गयौँ भने त्यहाँको दृश्यहरू देखाउनेछौँ एनिवेज थ्याङ्क यू गाइज फर वाचिङ And guys, now we are heading towards and now finally we are heading towards inside the पोखरी so यहाँनिर टिकट काउन्टर तपाईँले देख्न सक्नुहुन्छ सर हामीलाई 3टा टिकट दिनुहोस् न हामीले टिकट लिइसक्यौँ अब हामी भित्र प्रवेश गर्दैछौँ है त सो त्यही हो म चाहिँ यो रिलिजियस प्लेसमा आजभन्दा अगाडि पनि लगभग 2 चोटिसम्म चाहिँ आइसकेको छु सो त्यतिखेर चाहिँ हामीले चप्पलहरू जुत्ताहरू यहीँ छोडिराखेर चाहिँ यतापट्टिबाट चाहिँ हिँड्दै गएर चाहिँ यतापट्टिबाट आएको थियौँ यतापट्टिबाट नि हिँड्दै गएर चाहिँ यतापट्टिबाट आएको अब यताबाट जान्छौँ हामी चाहिँ खाली खुट्टै हिँड्छौँ कि यहाँ त खोल्नु पर्यो नि होइन जुत्ता सो गाइस हामी आइसकेको छौँ चिजबलहरू बोकेर माइ पोखरीभित्र चिजबल चाहिँ माछालाई दिनु कि यही राखिरहेको छु ल सर अहिले सो जुत्ता खोल्छु हो मेरो खुट्टा अनबक्सिङ गर्दैछु साथीहरू म अब केही समयमा नै हामी अनबक्सिङ गरेर खुट्टा त कति सफा रहेछ है मेरो नङहरू देख्नुभयो साथीहरू कस्तो सफा छ मच्चा पनि लगाएको छुइनँ आज मैले फेरि हो सो यहाँनिर अब घन्टी बजाएर चाहिँ
ओम जय जगदीश हरे गर्नु जानुपर्छ सो धुपहरू त ल्याइ भएन हो यो ढुङ्गा चाहिँ यहाँनिर कसरी आयो होला भन्दैछु क्या म हेर्नुहोस् न कस्तो अचम्मको ढुङ्गा छ क्या यो ढुङ्गा चाहिँ के मान्छेले राखेको हो कि यहाँनिर मान्छेले यत्रो सक्छ ल्याउनु के भएको यहीँ थियो त यो ढुङ्गा बिचैमा मेन शक्ति नै उहाँको यही हो यहाँको मेन शिला शक्ति नै यही हो ए अब आफै पनि एकछिन हेरौँ न हेरौँ त यहाँनिर एकचोटि ढोक्नुपर्छ होला है यहाँको पोखरीमा हामी प्रवेश भइसकेको छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरीको भिडियो मुखहरू ए माछाको यो पानीमा एउटा सरलाई म भन्छु नि सर धुप बनाउँछ भन्छु नि सुगन्ध छ कति मिठो गनाएको छ पानी त्यही त फाइनली हाम्रो डेस्टिनेसन हाम्रो जर्नीको डेस्टिनेसन पुरा भइसकेको छ उयो माथि त हाम्रो एउटा पार्क छ नि त्यो जग्गा सो अब चाहिँ गाइस हामी भनेको यो पोखरीको यता लेफ्ट साइडबाट चाहिँ घुम्दै घुम्दै चाहिँ हामी यहाँ राइट साइडमा आएर हाम्रो फाइनल फेज यानि कि हाम्रो आजको जर्नीको आजको डेस्टिनेसनको फाइनल फर्मलाई चाहिँ हामी पुरा गर्नेछौँ त्यस पछाडि भनेको हामी आफ्नो आफ्नो के पो अरे अगाडि आएकै ठाउँ यानि कि हाम्रो घरतिर लाग्नेछौँ सो त्यही हो अहिलेको अहिले चाहिँ हामी जाँदैछौँ माई पोखरीको दृश्यहरू अवलोकन गर्ने बाटो हुँदै सो माई पोखरीको वरिपरि चाहिँ खै तपाईँको कतिवटा कुनाहरू छ अरे 7वटा हो कि 9वटा कुना छ त्यहाँनिर पनि प्रायः जस्तो मान्छेहरूले पूजाआजा गरिराख्नु भएको हुन्छ अहिले भर्खरै चाहिँ यहाँनिर चाहिँ एक नयाँ यस्तो सिमेन्टेड बनाउँदै गरेको रहेछ क्या यहाँको फरेस्ट त हेर्नुहुन्छ भने रमाइलो छ एकदमै ब्युटिफुल छ हो यहाँ माथि चाहिँ के गर्दै रहेछ मान्छेले केही प्लान्टेसनहरू हुनसक्छ त्यहाँनिर यो रोप्नेको यहाँ जुन सरले भनेको यो जसले यहाँनिर फर्स्ट सुरुमा फुल रोप्यो नि फर्स्ट सुरु चाहिँ उसले फुल रोपेर गरिन्छ फुल रोपेर यहाँको फुल रोप्दा रोप्दै रोप्दै जाँदा यो रोप्ने सुरुवात नै उसले गरेको यहाँ फुलको त्यहाँबाट त्यहाँबाट त्यति फुलहरू अलिअलि यहाँको अर्किडहरू हुन्थ्यो अरे सर यहाँ सुनखरी धेरै यहाँनिर अन्त त्यो सुनखरी हालिदिउँ सर हालिदिउँ अब टाढोबाट हालिदिउँ अब मसिनो बच्चा हालेर छर्नु सायद आइहाल्छ होला कति रेडी बसेको हुन्छ हौ सर यो मसिनो लिनु सर हुन्छ म लेखिदिइ हालिदिन्छु मसिनो बच्चा के बसिरहेको हुँदो रहेछ गएर आइहाल्छ यो मसिनो बच्चाहरू त अहिले थपेको त होला नि है अहिले कहाँ थपेको यो थपेको होइन नि भाइ यहाँ माछा हालेको पनि होइन माछा हाले पनि होइन होइन नि यो रातो माछाहरू कुनै हालेको होइन अनि कसरी आयो रातो माछा चाहिँ अटोमेटिक सबै अटोमेटिक हो यो पोखरी अटोमेटिक अब सम्झौँ न भयो त अब प्राकृतिक हो नि हाम्रो घरको त्यो धारक छैन खोल्टा हजुर त्यहाँ माथिबाट पर जाने छ नि पानी हजुर कहाँनिर गरेर उत्पादन हुन्छ हुँदैन हुन्छ अनि रातो माछाहरू त भइहाल्यो कलर भइहाल्छ नि बिस्तारै बिस्तारै छिपिँदै गएपछि के हुँदै गएपछि हुसुसु कस्तो हुसु आएको है यो माछाहरू हरेक कुरोको यहाँ कलरको माछाहरू हेर्दैछ नि भाइले हजुर बच्चा त आज देख्यो सर हेर्दौ यो यस्तो कलरको त यो त कुन माछा हो यो त यस्तो खालको माछा त मैले देखेको थिइनँ त अन्त तल संस्कृति पार्कमा नदेखेको धारणा
अजय अजय झुम्से अजय झुम्से झुम्से बाहिर झुम्से र झुम्सेको साथी झुम्से र झुम्सेको साथी भुम्से है झुम्से र झुम्सेको साथी ओइ ओइ झुम्से ओइ जा जा के गरे छ जा सो अब चाहिँ हामी माई पोखरीको अर्को कुनातर्फ लाग्दैछौँ स्यो के को रुख हो ए गुराँस पो रहेछ यार स्यो सानो सुरिलो सुरिलो सुरु सुरु गएको चाहिँ यो सबै गुराँसको रुखहरू तपाईँले देख्न सक्नुहुन्छ एउटा पेभमेन्ट जस्तो बनाइएको छ सो त्यही हो रमाइलो छ होइन र अनि जाडो जाडो चिसो चिसो मौसम छ आजको दिनमा भनेको अहिलेको जस्तै हुस्सु लागिरहेको अवस्था छ सो हामीले चाहिँ आज अघि बिहान पख भनेको चाहिँ अलिकति घाम लागेको थियो नि त यहाँ चाहिँ नेचुरल डस्टबिनहरू पनि बनाउनु भएको रहेछ सो झुम्से र भुम्से पनि त्यही छ झुम्से र भुम्से छ सो बिहान चाहिँ घामहरू लागिरहेको थियो अनि त्यही भएर हिँड्दाखेरि भनेको चाहिँ साह्रै धेरै गर्मी हुन्छ होला भनेर छिटो गल्छ होला भनेर चाहिँ हामी सबैजनाले प्रायः जस्तो भेस्टहरू लगाएर आएको थियौँ नि त सो अब त यो पोखरीको दृश्यहरू पनि देखिनु छोड्यो किनभने हुस्सु झप्प पो आइसक्यो क्या धन्न मैले अघि नै भिडियो बनाइहालेको छु सो त्यही हो सो झुम्से र भुम्से पनि यहाँनिर हामीसँग पूजा गर्नु भनेर आइरहेको छ झुम्से ओइ भुम्से ओइ भुम्से टुक्दैन यसले सानोले त के टुक्थ्यो ठुल्ठुलोहरूले चाहिँ गर्ने यो माछाहरू चाहिँ यहीँनिर नै उत्पादन भएको अरे भन्छ फलौटी हाल्दै तर सक्यो पनि 9वटा कि 7वटा कतिवटा कुना छ भन्थ्यो 9वटा कुना नि त कस्तो भन्दा तारा जस्तो क्या ल हिँड जाउँ झुम्से आइज जाउँ झुम्से भाइ आइज जानु त भयो खोइ हाम्रो यात्रामा हिँड्ने क्रममा हामीले 3 जना सुरु गरेको थियौँ भने अहिले हाम्रो जनसङ्ख्या बढेर 5 जना भइसकेको छ सो यो किरासँग 6 जना यहाँ चाहिँ हेर्नुहोस् न फेरि ड्रिल गरेर चाहिँ रुखै छेडेर चाहिँ तपाईँको यहाँबाट रुख छेडेको रहेछ त्यहाँ अगाडिबाट चाहिँ छेडेको जस्तो देखिन्थ्यो हो सो यहाँभित्र चाहिँ के रहेछ यहाँ हेर्नुहोस् त कस्तो राम्रो लोकेसनमा छ क्या यहाँभित्र मन्दिर हो कि खै के यस्तो यज्ञहरू गर्ने हवन जस्तो छ हो खै के हो यज्ञ कुण्ड गर्ने ठाउँ जस्तो छ यसमा चाहिँ विभिन्न मान्छेहरूको नामहरू पनि लेखेको रहेछ लभर्सहरूले होला प्रायः जस्तो एनिवेज अब लगभग हाम्रो जर्नी कम्प्लिट हुन आँटेको छ भने आजको हाम्रो भ्लग पनि लगभग त्यस्तै हो आजको दिन फ्रुटफुलै रह्यो भनौँ न त्यही हो यही हाम्रो यात्राको क्रममा भनेको साथीहरू आकाशबाट पनि पानी पर्नु थालिसकेको छ सो हामीले भुम्से र झुम्से पनि यही छ हो झुम्से र भुम्से पनि यही छ पानी पर्दैछ हामी जङ्गलमै छौँ अहिले पनि यो पोखरीभित्रै छौँ भनौँ न पोखरीभित्र भन्दा पनि पोखरीको वरिपरिबाट चाहिँ हामीले एक चक्कर जुन अघि लाउने भन्दै थियौँ एक चक्कर राउन्ड त्यो राउन्डहरू लगाउँदै हामी जाँदैछौँ अहिले भनेको यो एकदमै ब्युटिफुल फरेस्ट हुँदै त्यही हो गाइस पानी चाहिँ निकै ठुलै परिरहेको छ यहाँको यो डेन्स फरेस्टले चाहिँ हामीलाई नेचुरल छाताको रूपमा अहिले हामीलाई मद्दत गरिरहेको छ सो एनिवेज गाइस आजको हाम्रो जर्नी भनेको एकदमै इन्ट्रेस्टिङ एन्ड अमेजिङ रहेको छ आजको दिन एकदमै यादगार रहनेछ
त्यस्तै हो गाइस जुम्से एन्ड भुम्से डुइङ देयर थिङ अब चाहिँ लगभग भनेको हामी के पो अरे ए अझै बाँकी छ क्या लगभग हाम्रो राउन्ड कम्प्लिट भइसकेको छ जस्तो लागेको थियो अलिकति अझै बाँकी छ क्या के भनेछ रक गार्डन एनो बोटानिकल बाटिका प्रवेश गेट गलाइचे भ्याउ क्षेत्र माइपोखरी क्षेत्र अवलोकन हर हर महादेव जय शिव शम्भो ओम नमः शिवाय के भन्दै हुन्छ भुम्से ओए भुम्से जुम्से हाम्रो अरे यो डेस्टिनी एको क्रममा भनेको अहिले हाम्रो अलिकति डाइभर्जन आएको छ यहाँनिर हामी चाहिँ अब यता हाम्रो मेन गोल हाम्रो यतापट्टि नगएर चाहिँ हामी यता जाँदैछौँ कता भने चाहिँ सत्यधुनी धामतिर चाहिँ जाँदैछौँ के रहेछ त्यता हेरौँ है त सायद म सत्यधुनी धामतिर चाहिँ यतापट्टि चाहिँ आएको छुइनँ होला हौ के आएको थिएँ कि यहाँ आउँदाखेरि थाहा भएन यता माथि त्यो गुम्बा साइडहरूतिर त गएँ यिनीहरू किन लाग्दैछ सायद यता पनि आएकै जस्तो लाग्छ यो चाहिँ के को बोर्ड छ यहाँ गेट पनि रहेछ सायद त्यहाँ पहिला केही थियो होला गाइज फाइनली यति भन्दै आजको हाम्रो हाम्रो गन्तव्यको आजको हाम्रो यो भिडियो र भ्लग यही नै समाप्त हुन्छ अथवा भनौँ आजको लागि चाहिँ हामीले स्थगित त नभनौँ म के भन्छ ल कम्प्लिट भयो अरे सो कम्प्लिट गरेको छु सो थ्याङ्क यू गाइज फर सपोर्टिङ एन्ड थ्याङ्क यू गाइज फर वाचिङ हामीले एक राउन्ड लाएर पनि हामी आइसकेको छौँ सो द्याट्स अल फर टुडे एन्ड बाई बाई एन्ड टेक केयर एन्ड ह्याभ अ गुड डे थ्याङ्क यू धन्यवाद बटुल्न खोज्दैछु झरेका सपनालाई खोज्दैछु हराएका आशालाई मनमै छौ तिमी मनमै बस्नु घर जाने भनेको गाइस हेर्नु न यहाँ कस्तो यार पानी झरी परेर यो ठाउँमै पोखरीलाई अब बाई बाई गर्ने समय त आइसकेको थियो हो अब अहिले चाहिँ हामी यहीँनिर फसिरहेको छौँ फसिरहेको भन्दा पनि एकछिन बसिरहेको भनौँ न सो खाजासाजा खाएर पेट पूजा गरेर हिँड्ने तर्कर गर्दै थियौँ भने अहिले हाम्रो फर्किने अवस्था छ जस्तो लागेन मलाई किनभने पानी यहाँ यस्तो परिरहेको छ हो के गर्नु यहाँ यस्तै छ हो सो anyways bye bye and take care मनमै छौ तिमी